Okay, good morning class. Good morning everyone. तिमीहरुको हामीले हिजोको क्लासमा कतिसम्म गर्यौं भने हाम्रो जुन अन्तिममा ओके रिवाज पशुपतिलाई गुड मर्निङ है हामीले कहाँसम्म गरेका थियौं भने यसलाई सकाएर यसलाई पनि सकाएर यो क्लासिफिकेसनको कहाँसम्म गरेका थियौं ल अड एन्ड आउट 14 सम्म पढ्यो ओके गुड भेरी गुड थ्यांक यू दिवस आराध्या थ्यांक यू एभ्रिवन सुप्रिया गुड ल अब हेर्नुस् त्यसो भए कमनबाट स्टार्ट ए ल ल श्वेता ल नानी हेर यो लजिकल सिक्वेन्स हैन अफ वर्ड्स अनि कमन प्रोपर्टी हो ठीक छ ल हेर्नुस् त्यहाँसम्म गरेका थियौं ल राइट यसमा हेडिङ के छ भने हेर्नुस् है हेडिङ यहाँ देख्न सक्नुहुन्छ लजिकल सिक्वेन्स अफ वर्ड्स भनेको छ माथि हेडिङमा लजिकल सिक्वेन्स अफ वर्ड्समा यहाँ देखिन्छ तपाईले देख्न सक्नुहुन्छ arrange the words given below in a meaningful sequence meaningful sequence मा arrange गर्नु पर्यो अब की डोर लक रूम स्विच अब की arrange the words given below in a meaningful sequence यसको मिनिङ के हो भने तल दिएका वर्डहरुलाई मिनिङफुल अर्डरमा एरेन्ज गर्ने कसरी भनेर क्वेशनले गरे सोधेको हो यसमा सजिलो छ arrange the words given below meaningful sequence meaningful sequence मा कुन पछि कुन आउँछ अर्डरिङ गर्ने हो कि जस्तै यसमा हेरौँ न की छ डोर छ लक छ रूम छ स्विच छ पहिलो काम के हो की हो कि कीले लक खोल्ने हो 1 नम्बर पहिलो काम कीले के खोल्छ लक खोल्छ 1 बाट 3 कीले लक खोल्छ 1 बाट 3 1 बाट 3 आउने अप्सन कुन छ कीले लक खोल्छ त्यही तपाईको बी कसरी हुन्छ नानी रुमबाट रुममा डोर भने अर्थ कुन सिक्वेन्समा जाने हो नि कीले लक खोल्छ कीले लक खोल्छ भने त्यही 1 बाट 3 एउटा मात्रै अप्सन छ अरु सबै आउट भइहाल्यो त्यही बुझ्नलाई कीले लक खोल्छ के को त भन्दा डोरको कीले लक खोल्छ के को भन्दा डोरको त्यसपछि कहाँ जाने रुममा जाने अनि स्विच अन गर्ने रुममा जाने अनि स्विच अन यो सिक्वेन्स हो के सिक्वेन्स मिलेको छ हेर्नु न सिक्वेन्स मिलेको छ कीले लक खोल्छ के को डोरको अनि रुममा जाने अनि स्विच अन गर्ने है यस्तो हो 2 माइनस 2 यसमा arrange the words given below in a meaningful sequence भनेको छ police punishment crime judge judgment यसो हेर्नुस् त के होला यसमा कुरो पहिला तपाईको क्राइम हुनु पर्यो पहिला क्राइम हुनु पर्यो त्यसपछि को आउँछ पुलिस आउँछ त्यसपछि के आउँछ पुलिस आउँछ 3 पछि 1 हुनु 3 पछि 1 हुने बित्तिकै दुईटा काट दिनुस् कि ए हुन्छ के डी हुन्छ नियति जस्तो 3 र 1 पछि यहाँ 2 छ अनि पनिशमेन्ट पुलिस आउने बित्तिकै पनिशमेन्ट दिने हो र होइन नि त पनिशमेन्ट भनेको पुलिस आउने दिने कुरा होइन सबै काम गरिसकेपछि अन्तिममा सुनाउने रिजल्ट हो पनिशमेन्ट तपाईले यति वर्ष जेल भयो यति पैसा तिर्नु पर्यो हो यो हो त्यसो भए त यहाँ के हो यो मिलेन पुलिस क्राइम बित्तिकै पुलिस आउँछ अनि त्यसपछि 4 जजले के गर्छ जजमेन्ट गर्छ र अन्तिममा फैसला सुनाइन्छ त्यसको अवस्था बुझेर बल्ल अन्तिममा पनिशमेन्ट दिने नदिने अथवा कति दिने कसरी दिने भन्ने कुरा फाइनलमा अनाउन्स गर्ने कुरा हुनाले त्यो अन्तिममा त्यो हुन्छ त्यही भएर आन्सर के भयो अप्सन डी भयो बुझ्नु भयो नि कुरा है अप्सन डी आन्सर भयो अप्सन डी आन्सर arrange the words given below in a meaningful sequence arrange गर्नु पर्यो हेर्नुस्
यसमा नेसन, भिलेज, सिटी, डिस्ट्रिक्ट, स्टेट भन्छ। के होला सानोबाट ठुलो एउटा अर्डरिङ हेर्नुपर्छ। यहाँ हेरौँ त भिलेज भनेको 2, भिलेज भनेको 2 मा छ। त्यसपछि सिटी छ 3 मा, 2 पछि 3 छ। अनि डिस्ट्रिक्ट, डिस्ट्रिक्ट भनेको 4 मा छ, 4 मा। अनि 2 3 4 भन्ने बित्तिकै यो गयो यो गयो। अनि 2 3 5 र 1 हुन्छ। त्यसपछि स्टेट हो, स्टेट लास्टमा नेसन सन्जु हो। ठीक छ नानी। 2 3 4 5 1, 2 3 4 5 1, 2 3 4 5 1, 2 3 4 5 1 हो। यसरी गर्ने अर्डरमा लेखेको छ मैले है, अर्डरमा लेखेको छ। तपाईले त्यही देख्नु भएको छ, अर्डरिङमा छ, अर्डरमा छ, अर्डरमा राखिएको छ। यसलाई ठ्याक्कै अर्डरमा राखिएको छ। राइट। अब नेक्स्टमा हेर्नुस् त्यहाँ के देखिन्छ। Arrange the words given below in a meaningful sequence. पहिलो काम प्रोबेसन, इन्टरभ्यू, सिलेक्सन, एपोइन्टमेन्ट, एडभर्टाइजमेन्ट, एप्लिकेसन। पहिला हेर्नु पर्यो, सिक्वेन्स हेर्नु पर्यो। प्रोबेसन, इन्टरभ्यू, सिलेक्सन, एपोइन्टमेन्ट, एडभर्टाइजमेन्ट, एप्लिकेसन छ। पहिलो काम के हो भने पहिला एडभर्टाइजमेन्ट खोल्नु पर्यो, विज्ञापन। 5 नम्बर विज्ञापन खोलेपछि के हुन्छ, एडभर्टाइजमेन्ट पछि एप्लिकेसन हुन्छ हो। कृष्ण गुड। पहिला एडभर्टाइजमेन्ट विज्ञापन खोलेपछि एप्लिकेसन दिने हो। 5 बाट 6 भन्ने बित्तिकै 3टा पोसिबिलिटी भयो। त्यसपछि हेर्नुस्, त्यसपछि कुरा के हुन्छ भने नझुक्किनु होला। त्यसपछि के हुन्छ नझुक्किनुस्, इन्टरभ्यू पछि सिलेक्सन हुन्छ। पहिला दिन्छ विज्ञापन खोल्छ, एप्लिकेसन दिन्छ, अनि इन्टरभ्यू भयो। इन्टरभ्यू पछि सिलेक्सन हुन्छ। अनि त्यसपछि हामी के गर्ने, सिलेक्सन भइसकेपछि बल्ल यो एपोइन्टमेन्ट भनेको काम गर्नको लागि लिने अनुमति हो। इन्टरभ्यू भनेपछि त उसले अलरेडी बोलाइसकेको हुन्छ, त्यसमा फेरि त्यसलाई एपोइन्टमेन्ट भन्ने होइन। भनौँ भने एपोइन्टमेन्ट भनेको त के हो भने काम गर्न स्वीकृत भइसकेपछि लिने अनुमति पत्रलाई एपोइन्टमेन्ट भनिन्छ। 4 हुन्छ। त्यसपछि लास्टको 1 हुन्छ। प्रोबेसन भनेको परीक्षण काल भनेको तपाईको काम पाइसकेपछि एउटा ड्युरेसन हुन्छ, त्यो चाहिँ परीक्षण काल हो। 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष, 6 महिना यिनीहरूको परीक्षण कालको समय हो। तर हामीले यो नझुक्नु, एपोइन्टमेन्ट अगाडि राख्ने होइन। एपोइन्टमेन्ट भनेको काममा ओके भइसकेपछि काम गर्नको लागि अनुमति हो के। ल अप्सन सी भयो, अप्सन सी भयो। कमन प्रोपर्टीमा यता कमन प्रोपर्टी भनेको तपाईलाई एउटा गिवन सेट दिन्छ, दिएको सेटमा जुन विशेषता छ, जस्तो विशेषता छ ठ्याक्कै त्यही विशेषता, दिएको सेटमा जुन विशेषता छ त्यही विशेषता मिल्ने, त्यही विशेषतासँग सम्बन्धित अर्को जुन अप्सन खोज्छौं त्यही नै हाम्रो कमन प्रोपर्टी। जस्तो नेचरको गिवन सेट छ त्यही नेचरको आन्सर खोज्ने। जस्तो 9 यहाँ छ, 7 11 13 के देखियो भने यो प्राइम नम्बरको सेट देखाएको छ हामीले। रुट संख्या हो 7 11 रुट संख्याको सेट हो। रुट संख्या पनि 9 यो त भएन, 9 आइरहेछ। 13 15 रुट संख्या होइन, यो पनि भएन, यो त बिग्रे भएन। 17 19 23 प्राइम नम्बर कलेक्सन नबिन्छ। थ्याङ्क यू। रुट संख्या भनेको प्राइम नम्बरको कलेक्सन रहेछ, ग्रुप रहेछ, प्राइम नम्बरको ग्रुप रहेछ के। ल 2 मा हेर्नुस्, 2 मा के छ, गिवन सेटमा 95 14 र 5 छ। 9 र 5 जोडा 14, 9 + 5 14,
1 plus 4 are 5. 9 plus 5 14, 1 plus 4 5. सम गरिरहेको छ त्यस्तो कुनमा छ यस्तो त हुने कुरा भएन 2 plus 5 अनि भएन यसमै हो 9 7 16 1 र 6 7 जी Vicky you was good pretty Vicky thank you everyone Niras right option D अब हेर्नुस् यहाँ के देख्नुहुन्छ यसमा गिवन सेट छ गिवन सेट भनेको 2 plus 3 जोड्यो भने 5 4 plus 5 9 6 plus 3 9 हो सन्जु दुईटा अगाडिको डिजिटको सम थर्ड नम्बर छ अगाडिको नम्बरको दुईटाको सम थर्ड नम्बरमा छ त्यसो भए यसमा त यो हुने कुरा भएन यहाँ भएन 3 plus 7 10 5 plus 3 8 9 plus 6 7 16 फर्स्ट र सेकेन्डको सम देखेको अप्सन कहाँ छ बी मा छ राजेश छैन प्रिटी गुड हो फर्स्ट र सेकेन्डको सम थर्डमा छ यो प्रोसेसले यो गरिन्छ है यो तरिकाले यहाँसँग यससँग सम्बन्धित प्रब्लम गरिन्छ त्यही जोड घटाउ गुणन भाग स्क्वायर क्यूब यस्तै कुराहरु चाहिँ रहेछन् भन्ने बुझ्नु होला सजिलै सक्नुहुन्छ तपाईहरुले है त अब मैले यसलाई हटाइदिए यसलाई निकाल्दिउ ल अब अर्को गर्छु यसलाई निकालिसकेपछि तपाईहरुलाई आज कोडिङ एन्ड डिकोडिङ भन्ने टपिक स्टार्ट गरिन्छ है त कोडिङ एन्ड डिकोडिङ ओके मैले यसमा यसलाई एक मिनट है किन हटेन फेरि लेखेको जाँदैन त यो अहिलेको क्लासमा गराएको यसबाट एन्ड व्यू गरेको छु है यसलाई यहाँ हटाउँदाखेरि यो त हुन्छ किन सेभ भएर बस्छ मैले यहाँबाट निकाल्छु त अब आउँछ होला एकछिन है आइसक्यो तर यो लेख्थ्यो क्या आइरहेछ ल ओके ठीक छ यसलाई यही गरौँ ल अहिले है एउटा दुईटा पेजमा यस्तो भएछ हेरौँ नि ल यसमा हेर्नुस् त पहिला हामीले कोडिङ एन्ड डिकोडिङ मेन कुरा बुझ्नु पर्यो कोडिङ एन्ड डिकोडिङमा कोड भनेको एउटा संकेत हो है कोड भनेको एउटा संकेत हो
हामीले कुनै पनि आफ्नो प्राइभेसी मेन्टेन गर्नको लागि अरूलाई आफ्नो कुरा थाहा नहोस् भन्नको लागि गरिने एउटा अन्डरस्ट्यान्डिङ हो। स्क्रिनमा सरी तपाईँको किन यहाँ रोकियो त? ओके अब होला है। ओके ला है ल्यानुहोस्। ठिक छ। कोडिङ भनेको आफ्नो एउटा प्राइभेसी मेन्टेन गर्नको लागि दुईटा ग्रुप अथवा दुईटा व्यक्ति बीच हुने एउटा अन्डरस्ट्यान्डिङ चाहिँ कोडिङ हो। विदाउट नोइङ थर्ड ग्रुप अर थर्ड पर्सन। थर्ड ग्रुप र थर्ड पर्सनलाई थाहा नदिकन दुईटा व्यक्ति अथवा दुईटा ग्रुप बीच हुने अन्डरस्ट्यान्डिङ चाहिँ कोडिङ हो। जस्तो यसमा हामीले के कुरा ख्याल गर्नुपर्छ भने जस्तो कोडिङ डिकोडिङ भनेको कस्तो भने ए बाट बी तिर सोध्या छ कन्डिसन दिएर सी बाट डी तिर सोध्या छ भने यो सोध्या छ भने यो कोडिङ भयो। ए बाट बी चाहिँ दिने फेरि तपाईले चाहिँ डी दिएर सी को पार्ट सोध्या छ भने डिकोडिङ भनिन्छ के। यसलाई डिकोडिङ भनिन्छ। बुझ्नुभयो नि? यसलाई डिकोडिङ भनिन्छ। कुरा यति बुझ्नु पर्छ तपाईहरुले। यति कुरा ख्याल गर्नु पर्यो। यति कुरा तपाईले एकदमै जान्नुपर्ने कुरा यति रहेछ। यसमा चाहिँ बुझ्नुस् है त। अब सिम्पल ए बाट बी दिने सी बाट डी सोध्ने यही हो कोडिङ। यो कन्डिसन गिभन हुन्छ र अर्को हामीले निकाल्नु पर्छ। यो रुल्स कस्तो छ त्यही रुल्समा जाने। मेन कुरा के चाहिँ जान्ने रहेछ यसमा भन्दाखेरि हामीले एउटा लेटरको बारेमा जान्नु पर्छ। लेटरबाट नम्बरमा काम गर्छौं। लेटर टु लेटरमा काम गर्छौं। नम्बर टु नम्बरमा काम गर्छौं है। नम्बर टु नम्बरमा काम गर्छौं। अब यसमा के मेनली जान्नै पर्ने कुरा भने यो हेडिङ यो ठ्याक्कै किन मेरो यहाँ के सिस्टम ओभर बल्ल मिल्यो है। खै त अहिले नै आउँदैन फेरि। ल यो पहिला गएन किन यस्तो भएछ। ल ओके ठिक छ सुन्नुस् त। मेन चाहिँ कुरा के रहेछ भने लेटरबाट नम्बर लेटर टु लेटर नम्बर टु नम्बरको बारेमा हामी पढ्छौं। यसमा ए देखि जेड सम्म त लेटर जान्नु पर्यो नै। ए देखि जेड सम्म त्यहाँ जान्नु पर्यो नै। अब यति जानिसकेपछि ए देखि जेड सम्म जानेपछि मैले उल्टोसम्म ठ्याक्कै यम सम्म लेखेको छु। ए बी सी डी यम सम्म भ्यालु लेख्ने। फेरि हाफ भनेको एन ओ पी क्यू आर एस टी जेड सम्म यहाँ लेख्ने। A1 B2 गरेर सम्झिनुस् 13 ठ्याक्क 14 15 भनेर यहाँ हाफबाटै ल्याउनुस्। किन यस्तो गरेको भने एउटा नयाँ यसको फाइदा छ। ए को रिभर्समा जेड परिराखेको छ, बी को रिभर्समा वाई परेको छ, सी को रिभर्समा एक्स परेको छ, डी को रिभर्समा डब्लु परेको छ, ई को रिभर्समा भी परेको छ, एफ कोमा यु ठ्याक्क यो रिभर्स लेटर हो। एउटा कुरा बुझ्नु। र अर्को कुरा रिभर्स लेटर कसरी चिन्ने भन्दाखेरि यसको सम हेरौँ न। यो ए को भ्यालु 1 हो, जेड को 20 जोड्यो भने 27 आउँछ। बी को भ्यालु 2 हो, वाई को भ्यालु 25 जोड्यो भने 27 आउँछ। सी को भ्यालु 3 हो, एक्स को भ्यालु 24 जोड्यो भने 27 आउँछ। डी को भ्यालु 4 हो, डब्लु को भ्यालु 23 जोड्यो भने 27 आउँछ। ई को भ्यालु 5 हो, भी को भ्यालु 22 जोड्यो भने 27 आउँछ। यो अपोजिटमा रहेका लेटरहरू यदि एक आपसमा रिभर्स लेटर हो भने तिनीहरू बीचको सम कति हुँदो रहेछ 27 भन्ने बुझ्नु है। रिभर्स लेटरको सम 27 भन्ने मेमोरीमा एउटा कुरा बुझ्नु पर्यो। रिभर्स लेटरको सम कति 27 भन्ने कुरा तपाईहरुले एकदमै बुझ्नु पर्ने कुरा पहिलो कुरा रह्यो है त। त्यसपछि कुरा के भन्दाखेरि त्यसपछि कुरा अब यसमा हेर्नुस् त अल्फाबेट तपाईले सम्झिनु पर्यो। जस्तै कुनको भ्यालु कति हुन्छ भनेर सम्झिने तरिका के हो भने कुनको भ्यालु कति हुन्छ भनेर सम्झिने तरिका के हो भने एउटा तरिका यो तलको लाइन हेर्नुस्। पहिलो लाइन हो यो लाइन सम्झिनुस्। ई जे ओ टी वाई भन्ने सम्झेपछि अब अरु आउँछ। ई जे ओ टी वाई ई जो टी सम्झिनु भयो भने ई भनेको 5 हो, जे 10 हो, ओ 15, टी 20, वाई 25 हो। ई जे ओ टी वाई भन्ने बित्तिकै ई जो टी को मान 5 10 15 20 25 भएको हुनाले ई जे ओ टी वाई ई 5 जे 10 ओ 15 टी 20 वाई 25
इजोटी को मान सम्झ्यो भने अब तपाईलाई कसरी आउँछ त भन्दाखेरि दिमागमा इजोटीलाई सम्झिनुस् 5 10 15 20 25। अब तपाईलाई मैले 22 मा के पर्छ भनेर निकाल्नु पर्यो भने तपाई एउटा के कुरा बुझ्नु पर्यो भने 22 निकाल्नको लागि पहिला तपाई 20 मा पुग्नु पर्यो। 20 मा टी छ भनेपछि बुझ्नुस् यु भनेको 21 हुन्छ, भी भनेको हुन्छ 22 हुन्छ। त्यसभए 22 को लेटर भी भन्ने थाहा भयो। अब तपाईलाई जुन कुन एउटा 23 मा के पर्छ भनेर चाहियो भने T20 हो भने U21 V22 W23 यसरी बुझ्नु है। इजेओटीवाई सम्झेपछि यो बेस मान्ने र तपाईले निकाल्न सक्नुहुन्छ चाहिएको अल्फाबेटको भ्यालु अथवा अल्फाबेट नै नम्बरबाट अल्फाबेट अल्फाबेट र नम्बर हामी जे पनि निकाल्न सक्छौं। तपाईहरु सक्नुहुन्छ हैन? प्र्याक्टिस गर्नु सक्नुहुन्छ। अनि माथिपट्टि एउटा कुरा के लेखेको छु मैले भने 1 देखि 26 भन्दा बाहेक नयाँ संख्या आएमा त्यसलाई 26 सँग घटाउने भनेर सजिलो बनाइदिएको छु। 1 देखि 26 भन्दा बाहेक नयाँ संख्या आएमा त्यसलाई 26 सँग घटाउने भनेर लेखेको छु। यसमा के कुरा क्लियरली हामी बुझ्नु पर्ने हुन्छ भने अब कस्तो भन्न खोजेको क्वेशनले भने सधैँ तपाईको प्रब्लम गर्दाखेरि 1 देखि 27 26 सम्म मात्र आउँछ भन्ने छैन। जस्तो मानौं प्रब्लम गर्दा गर्दै के आउन सक्छ भन्दाखेरि प्रब्लम गर्दा गर्दै आउन सक्ने कुरा भनेको यसमा के कुरा आउन सक्यो त भन्दाखेरि नि यसमा 30 आउन सक्छ के गर्दा गर्दै नम्बर 30 आइदिन्छ। 30 आयो भने के गर्ने तपाईहरुले भन्दाखेरि यो 26 पछि साइक्लिङ हुने केस हो। 26 पछि 27 28 29 30 30 भने के भयो त डी भयो। यसरी बुझ्नु। अब तपाईलाई 31 आइदियो भने के गर्नु त भन्दा 31 आइदियो भने 26 बाट 27 28 29 30 31 भनेको यो यसरी भन्दिनु। यसको मिनिङ एक्जाममा कसरी गर्नु भने तपाईलाई जुन त्यो भन्दा एक्स्ट्रा आयो भने 26 घटाउनुस् के। जस्तो मानौं तपाईलाई 35 आइदियो भने के गर्ने भन्दा 26 घटाउनुस्। 26 35 बाट 9 हुन्छ 9 भनेको आई हो। यसरी सम्झ्नु सजिलो हुन्छ। 9 भनेको आई हो। प्रब्लम गर्दा गर्दै 40 आइदियो भने के बुझ्नु पर्छ तपाईले भन्दा 40 माइनस 27 को 14 हो। 14 भनेको यन हो। यति कुरा बुझे पुग्छ। यही सेन्स भनेको त्यहाँ। कहिलेकाहीँ 0 आउँछ हिसाब गर्दा गर्दै 0 आयो भने के गर्नु त 0 पनि त नयाँ हो नि त। जेडी आएर 0 आयो भने 26 माइनस 0 नयाँ हो नि त 1 देखि 26 भन्दा ठुलोमा सानो घटाउनुस्। 26 नै भनेको जेड। यसको मिनिङ 0 आयो भने क्वेशनमा अल्फाबेटको भ्यालु के हुँदो रहेछ जेड हुँदो रहेछ। 0 आयो भने के हुँदो रहेछ जेड हुँदो रहेछ भनेर बुझ्नु है। 0 आयो भने के हुँदो रहेछ जेड हुँदो रहेछ भनेर बुझ्नु। 0 आयो भने पनि जेड हो। अनि अर्को कुरा तपाईलाई यसमा एउटा कुरा सिकाउँछु। जस्तो नेगेटिभ नम्बर अहिले चाहिँ आउँदैन यस्तो नेगेटिभ आज क्वेशनमा हामीले गर्ने अल्फाबेट सिरिज पढ्छौं भोलि त्यहाँ चाहिन्छ के। जस्तो नेगेटिभ पनि नम्बर आउँछ। -3 आयो हिसाब गर्दा गर्दा के गर्नुहुन्छ कसरी आउँछ भन्नु होला। मैले एक एक एक्जाम्पल दिन्छु। त्यो भोलिको अल्फाबेट सिरिजको लागि चाहिने कुरा हो यो त्यो क्लासमा। -3 आयो भने के गर्नु भने सिम्पली अहिले बुझ्नु 26 मा 3 स्टेप ब्याक हुन्छ भनेर बुझ्नु। -3 आयो भने के हो 3 स्टेप ब्याक गर्ने कतिमा 26 मा। 26 मा 3 स्टेप ब्याक भनेको 23 हो। 23 भनेको डब्लु हो के। माइनस आयो भने ब्याक गर्ने सिस्टम हो। -26 माइनस 3 को 23 माया भनेको डब्लु हुन्छ। -5 आयो भने कुन अल्फाबेट यसो भन्नुस् त माइनस आयो भने ब्याक गर्ने सिस्टम 26 मा 5 स्टेप ब्याक भनेको त्यो त 21 20 भनेको त यु 21 भनेको यु हो के। नेगेटिभ आयो भने ब्याक गर्ने सिस्टम हो होइन नि। त्यो त स्नेह त्यो त केमा बाबु भने त्यो त रिभर्समा मात्रै हो है। रिभर्समा मात्रै हो। 27 जहिले पनि रिभर्समा मात्रै झुक्किनु होला नि। रिभर्स लेटर निकाल्दा मात्रै 27 प्रयोग गर्ने है। रिभर्स लेटरमा मात्रै 27 हो। रिभर्स लेटरको केसमा मात्रै 27 हो। रिभर्स लेटर आयो भने के हो 27 मा यसको सुल्टो भ्यालु घटाउने के। सुल्टो भनेको रिभर्समा भएको सुल्टो भ्यालु घटाउने। ल यति बुझ्नुस्। यो कन्सेप्ट तीनटा कुरा मैले भने एकदम ध्यान दिनु होला। के कुरा भने
जस्तो पहिला त 1 देखि Z सम्म अल्फाबेट सम्झिनु पर्यो, यसमा कुनै समस्या भएन। सम्झिने तरिका EJOTY हो, EJOTY हो, बेस यही दुईटा हो। अरु भनेको खास हामीले भोलिको क्लासमा गर्छौं। कस्तो भने अल्फाबेट जोड्दा जोड्दै कहिलेकाहीँ सधैँ 1 देखि 26 भन्दा ठुलो आउँछ के साइक्लिङ हुँदा हुँदै। हिसाब गर्दाखेरि नम्बरमा तपाईको 30 आएर बस्छ, 35 आएर बस्छ, 40 आएर बस्छ। यति बेला हामीले के बुझेको भने 1 देखि 26 भन्दा बाहेकको नम्बर आयो भने 26 निकाल्नु भनेको। जस्तो मानौं 31 आइदियो भने के बुझ्नु, अल्फाबेटको भ्यालु त 1 देखि 26 सम्म हो। 26 बाट फेरि 27 28 29 30 त्यसरी साइक्लिङ हुने हुनाले यो 26 भन्दा 5 ले बढी हो। 31 भनेको 26 भन्दा 5 ले बढी हो। त्यो 5 भनेको त ई हो के। 31 भनेको 26 भन्दा 5 ले बढी हो, त्यही 5 भनेको चाहिँ ई हो। त्यही भनेको मैले अहिलेसम्म है। अनि 0 आयो भने के गरे रे, 0 आयो भने तपाईले बुझ्नु त्यो पनि 26 1 देखि 26 सम्म 0 छैन। नभइसकेपछि 26 मा घटाउनुस्, ठुलोमा सानो घटाउनु। 26 भनेको Z, 0 आयो भने Z बुझ्नु, सिम्पली यति दिमागमा राख्नु के। 26 भन्दा ठुलो आयो भने त्यही घटाउनुस्, 0 आयो भने Z बुझ्नु। नेगेटिभ नम्बर आयो भने ब्याक गर्ने सिस्टम बुझ्नुस्। ब्याक गर्ने जहिले पनि 26 मा घटाउने के। 26 माइनस 19, 19 भनेको यस हो। तपाईलाई आज सबै थाहा छैन। यो तीनटा कुरा भोलिको क्लासमा गर्ने हुनाले हामीले भोलि यसको एक्जाम्पल सहित दिन्छु, बल्ल बुझ्नुहुन्छ है त। अहिले मात्र A देखि Z सम्मको भ्यालु सम्झिनुस्। सम्झिने तरिका चाहिँ EJOTY भनेर सम्झिनुस्। अर्को कुरा एक आपसमा लेटरहरु रिभर्स छन् भने तिनीहरुको सम कति हुँदो रहेछ, 27 हुँदो रहेछ भन्ने सम्झिनुस् है त। ल रिभर्स लेटर हो भने एक आपसमा सम कति, 27 भन्ने कुरा सम्झिनुस् है त। अब हामी टाइप वाइज प्रब्लम डिस्कसन गरेपछि काम गर्न सक्छौं। ल हेर्नुस्, 1 मा यस्तो भनेको छ हेडिङमा, लेटर काउन्ट, मल्टिप्लाई, स्क्वायर, क्यूब, एडिसन अफ भ्यालुज अफ अल्फाबेट भन्छ है। जुन एडिसन एन्ड मल्टिप्लिकेसन पनि लेखा हुन्थ्यो अल्फाबेटको भ्यालुलाई। यसमा हामी के देख्छौं भने तीनटा लेटर छ, कारमा तीनटा लेटर छ, तीनटा लेटर छ। 9 बनाउनलाई यहाँ 3 ले मल्टिप्लाई गरे भने मिल्छ। हेर्नुस् त, ट्याक्सीमा कतिवटा लेटर छ, 4 वटा लेटर छ, इन्टु 4 गर्दा मिल्छ। स्क्वायरमा जस्तो पनि देखिरहेछ अहिले देख्नु चाहिँ। MICROT भनेको 6 वटा लेटर भयो, 2 4 6 वटा लेटरलाई 3 लाई 3 को स्क्वायर, 4 को 6 को स्क्वायर, 36 भन्ने अप्सनमा छैन। त्यो भएको एन्सर भइहाल्थ्यो, तर त्यो छैन भने बुझ्नु यहाँ 3 ले इन्टु गरेको छ, यहाँले 4 ले गरेछ, यहाँ कतिले गर्ने 3 4 पछि अब पक्कै यसलाई 5 ले गर्ने। 6 5 जा 30 हुन्छ, 30 हुन्छ, 6 5 जा 30 हुन्छ। अप्सन बी आन्सर 6 5 जा 30। अब हेर्नुस् त, यहाँ देखिन्छ MLQPT भनेको 521 त्यहाँ छ। MLQPT कोड 521। यसो बुझ्नुस् न, 1 2 3 4 5 वटा लेटर, यसको जोड घटाउ गुणन भाग गरेको होइन। अल्फाबेटिक भ्यालुको यत्रो ठुलो होइन। त्यसो भए 1 2 3 4 5 5 को स्क्वायर गरेको पनि 2 अङ्क हुन्छ। पक्का क्यूब त होइन, तर क्यूबलाई उल्टो गरे भने 5 को क्यूब भनेको 125 हो। 125 को रिभर्स के हो भन्दाखेरि 521। हेर्नुस् त्यहाँ 521, 521। HRI हरि 4 वटा लेटर छ, O को की कति 64 हो। 64 को उल्टो के हो त 46 हो, 46 हो। सेम प्रोसेसले 2 4 6 हो। सन्जु स्मार्ट, pretty good। 6 को क्यूब 216 हो, 216। त्यसपछि के आन्सर 612। रिवाज, थ्यांक यू एभ्रीवन।
क्यूब गरेर के गरेछ यसलाई रिभर्स गरेछ है थ्यांक यू क्यूब गरेर रिभर्स गरेछ भेरी गुड क्यूब गरेर रिभर्स गरेछ ल यसमा के गर्यो होला एकपटक हेर्नुस् त BINU इक्वल टु 46 छ श्याम भनेको 66 छ हरि भनेको 8 भन्छ क्वेशनले अब B भनेको 2 I भनेको 9 N भनेको 14 U भनेको 21 यसलाई हेर्नुस् त है BINU अल्फाबेट टोटल सम 4 लेटर छ 4 को स्क्वायर केमा पर्दैन क्यूबमा उल्टो गर्दा आउँछ तर SHYM 5 वटा लेटर छ 125 को उल्टो यो होइन त्यही भएर यो लजिक भएन अन्तिममा भएन भने सधैँ यसको अल्फाबेटको भ्यालु नै लेख्नुस् अल्फाबेट भ्यालु लेखेपछि यसको सम गर्न यसलाई हेर्नुस् त सम गर्न सक्छ मल्टिपल गर्न सक्छ सम पछि फेरि सम गर्न सक्छ फेरि मल्टिपल गर्न सक्छ फेरि डिभाइड गर्न सक्छ हेर्नुस् त चेक गरौँ त यसमा कति भयो 14 21 20 30 35 35 11 46 यसको सम 46 छ त्यसो भए यसमा 19 प्लस 8 प्लस 25 प्लस 1 प्लस 30 जोडे कति आउँछ यसको सम पनि 66 नै आउँछ त्यसो याद यारे हरि हो याच भनेको 8 I भनेको 1 R भनेको 18 I भनेको 9 हो 18 30 27 36 36 हुने भयो 36 हुने भयो नम्बर अफ लेटर को टोटल सम 36 हुने भयो यसमा हेर्नु है त बस बस भनेको 2 छ कार 0 मेन वाट यसमा ल भवेल छोडेर कन्सोनेन्ट लेख्यो भने यहाँ त्यो कन्सोनेन्ट दुईटा छ होइन लेटरमा भवेल कन्सोनेन्ट गर्न सक्छ त्यो छैन अहिले अनि इन्टु गरेको त्यस्तो गरेको त हुँदै होइन किनकि बराबर अल्फाबेटमा त्यस्तो गरे भने सबैको आन्सर एउटै आउँछ त्यो पनि होइन अन्तिम टिकल यसको भ्यालु नै लेख्नुस् त B को भ्यालु 2 U को भ्यालु 21 S को भ्यालु 19 यो 3 यो 1 यो 18 जोडे कति आउँछ 42 आउँछ यसको सम 42 आउँछ 42 बाट 2 कसरी आउँछ यो 42 मा आएको संख्या फेरि 4 + 2 6 गर्न सक्छ 4 2 जा 8 गर्न सक्छ 4 / 2 गर्न सक्छ 4 - 2 गर्न सक्छ जोड घटाउ गुणन भाग जे पनि गर्न सक्छ यसमा के गर्यो यता हेर्नुस् त यसमा 22 हुन्छ 22 22 हुन्छ 22 बाट 0 निकाल्नु पर्यो भने त घटायो यसमा 4 - 2 गर्यो 42 मा भएको नम्बर 4 र 2 घटायो 4 - 2 भनेको 2 भयो कारमा भएको 22 भनेको 2 - 2 भनेको 0 भयो 42 मा 4 र 2 घटाउँदा 2 भयो कारमा 22 मा 2 - 2 भनेको 0 भयो त्यही प्रोसेसले के भयो त हेर्नुस् त मेन भनेको यो 13 हो यो 1 हो यो 14 हो भनेको 28 मा के गर्ने 2 र 8 घटाउने 2 - 8 भनेको -6 हुन्छ हो 2 - 8 भनेको -6 हुन्छ भेरी गुड -6 हुन्छ राइट आन्सर 2 - 8 भनेको -6 हुन्छ -6 आन्सर हो फर्स्टमा सेकेन्ड घटाएको है बुझ्नु भएन कुरा 42 मा 4 - 2 2 2 - 2 0 भनेपछि 6 र -6 हुने बित्तिकै तपाईको फर्स्टमा सेकेन्ड घटाएको भनेर बुझियो किनकि 4 - 2 पोजिटिभ छ नि त नबिन गुड भाइ अब त्यसपछि त हेर्नु यो क्वेशनमा यसो हेर्नुस् त एचओटीएल होटल भनेको 12 ई भनेको 5 बीएचबी भनेको 4 छ एफएफईए भनेको 8 भनिरहेको छ यो 1 2 3 4 5 एउटा हिन्ट छ कि ई को भ्यालु जब क्वेशनले नै 5 दिन्छ भने एउटा हिन्ट यही छ ई को भ्यालु जब क्वेशनले नै के दिन्छ 5 दिन्छ भने ई को भ्यालु जब क्वेशनले आफैमा 5 दिइराखेको छ भने बुझ्नु पर्ने हामीले के कुरा रह्यो भने
आफ्नै भ्यालु दिने बित्तिकै बुझ्नु सबैको सम गर्नु पहिला बल्ल लजिक फेला पर्छ भनेको एच भनेको 8 भयो ओ भनेको 15 भयो टी भनेको 20 भयो ई भनेको 5 एल भनेको 12 भयो यसलाई सबै जोड्नुहोस् न कति आउँछ 12 8 20 12 यसमा 8 र 20 40 50 60 60 हुन्छ 60 बाट 12 कसरी आउँछ 60 बाट 12 आउने भनेपछि डिभाइड गर्यो कसरी त भन्दा यहाँ 5 को 5 हुनु मिनिङ एकले डिभाइड गरे यसले एउटा लेटर छ 1 2 3 4 5 नम्बर अफ लेटर ले डिभाइड गर्यो टोटल सम अपन नम्बर अफ लेटर टोटल सममा नम्बर अफ लेटर घटाउन सक्छ नम्बर अफ लेटर जोड्न सक्छ नम्बर अफ लेटरले गुणान गर्न सक्छ अहिले के गर्यो भाग गर्यो टोटल समलाई नम्बर अफ लेटरले के गर्यो डिभाइड गर्यो यति कुरा बुझ्नु अब त्यसो भए यहाँ के भयो त 2 भयो 8 भयो 2 भयो 12 लाई 3 ले डिभाइड गर्यो 4 भयो 24 प्लस 6 प्लस 5 प्लस 1 भन्ने कति भयो त 36 36 भनेको 4 वटा लेटर 4 ले भाग गर्यो 4 9 36 पशुपति गुड हो टोटल सम डिभाइड बाई टोटल नम्बर अफ लेटर सेकेन्ड टाइपमा यसमा हेर्नुहोस् त यसमा थोरै कुरा बुझ्नु पर्यो है यसो हेरेर बुझ्नुहोस् त यो कतिले मिलाउँछ हेरौँ यसो आइडिया लगाउनुहोस् त यसो खै त
ल ओके धेरैको राइट है ल सबै राइट है गुड भेरी गुड ल हेर्नुहोस् त अब यस्तो छ केस अफ इन्क्रिजिङ एन्ड डिक्रिजिङ बढ्ने र घट्ने प्लस केस अफ रिभर्स भनेको छ यसमा FULFNHW इज द कोड फर क्रिकेट क्वेसन बुझ्नुपर्छ तपाईँलाई है क्रिकेटको कोड यो क्वेसनले वास्तवमा भनेको अर्थ बुझ्नुभयो इज द कोड फर क्रिकेट भन्ने खास कुरा के हो भने क्रिकेटको कोड यो हो है भनेको क्वेसनले भनेको खास कुरा के हो भने नि क्रिकेटलाई हामीले CRICKET क्रिकेटलाई कतिले कोड गरिन्छ अरे थाहा छ FULFNHW ले कोड गरिन्छ अरे भने देन EULGS इज द कोड अफ व्हिच लेटर भनेको कुन लेटरको कोड चाहिँ के हो त भन्दा EULGS हो भन्न खोजेको छु डिकोडको क्वेसन हो के यताबाट यता सोध्दा डिकोड हुन्छ यताबाट सोध्दा कोड हुन्छ भनेको थिएँ मैले डिकोड गरेको क्वेसनले यसको मिनिङ यहाँबाट यता हेर्दाखेरि के छ यो 3 छ 18 छ सबै गर्नु पर्दैन जस्तो लाग्छ अगाडि सबै लेटरहरु बी भन्दै फरक उ रहेछ चेक गर्नुपर्ने रहेछ सेकेन्ड सम्म जाँदा त एउटै फरक भेटिहालिन्छ 3 8 हुँदा 6 र 21 छ I की भ्यालु 9 C की भ्यालु 3 K की भ्यालु 11 E की भ्यालु 5 Q की भ्यालु 12 L को भ्यालु 12 F को 6 N को 14 हो 8 हो 23 हो यताबाट यता हेर्नु भयो भने यताबाट यता हेर्यो भने +3 छ यसको मिनिङ यताबाट यता हेर्दा +3 छ सबैमा तपाईले त्यसो भए यताबाट यता +3 गर्ने यता निकाल्नु त्यसो -3 गर्नु के 5 21 12 7 8 डिकोड हो नि त डिकोड भनेको यताबाट यता निकाले प्लस छ भने उल्टो केसमा त माइनस हो नि त 6 मा 3 त 3 ले घटेको त्यसपछि यतातिर के गर्नु माइनस गर्नु 2 मा 3 5 मा 3 गर्दा 2 भनेको के हो त 2 भनेको बी हो 18 यसमा 2 गर्दा कति हुन्छ यसरी 3 गर्दा मैले के गरिदिएको छु यसमा 3 गर्दा 2 भयो 21 मा 3 गर्दा 18 भनेको आर भयो बी पछि आर भएको एउटा मात्रै अप्सन छ सबैको आन्सर राइट छ है मेन कुरा तपाईले के बुझ्नु पर्यो भने क्वेशनले दिएको अनुसार कोडिङ डिकोड सोधेको छ भने उल्टो केस भयो कि यताबाट यता +3 थियो भने हामी यताबाट यता आउनु परेको भएर -3 गरेको यसमा कुरा क्लियर छ होला कसैलाई कन्फ्युजन छ यसमा छैन जस्तो यदि भइहाल्यो भने यता हेर्नुस् त यदि भइहाल्यो भने यहाँ क्वेशन अर्को पनि त्यस्तै क्वेशन छ के यसलाई यो बराबर भन्दा नि इम्प्लाइज हुन्छ है बराबर हुँदैन कोवेट इज कोडेड हुन्छ अथवा क्लियर भयो नवीन गुड बाबु त्यसो यसरी बुझ्नु न यसरी हो थाहा छ COVT इज कोडेड FR/HW के यहाँ वास्तवमा क्वेशन यस्तो हो COVET इज कोडेड के हो त भन्दाखेरि यसको कोड हो FR/HW कोड हो भने which word would be written as SHDO भनेको कुनको कोड यो हुन्छ भनेको which word would be written as कुन वर्डलाई यसरी लेखिन्छ भनेको मिनिङ कुन वर्डलाई यसरी लेखिन्छ भनेको मिनिङ के हो भने SHDO कुनलाई लेखिन्छ भनेको मिनिङ यसको डिकोड सोधेको हो त्यसै पनि उल्टोमा फर्किनु पर्यो उल्टो भनेको यताबाट यता हेर्नु पर्यो 3 15 22 भेरी गुड 5 20 यसमा 6 18 25 8 र 23 यसबाट यसमा फर्किने भनेको 6 मा 3 घट्दा 3 ब्याक हुने हो त्यसो भए 19 8 4 21 15 मा 3 ब्याक हुँदा यसमा 16 हुन्छ 16 भनेको पी हो अगाडि पी भएको एउटा मात्र अप्सन छ बुझ्नु भयो हो उल्टो केसमा फर्किने भने सिडी कोड भयो सुल्टोमा जाने भने के हुन्थ्यो कोड हुन्थ्यो PARL यस एक्ज्याक्टली राइट आन्सर हो भेरी गुड है एक्ज्याक्टली राइट आन्सर हो ल यसरी गर्ने यसमा आएको हेर्नुस् यसो हेर्नुस् त्यसमा के देख्नुहुन्छ यसमा पनि यो पनि यही नै है यो कोडिङ नै हो यसबाट यो भयो यसबाट के भनेको चाहिँ ल के छ हेर्नुस् त यहाँ टी मा 1 घटेर यस भयो आर मा 1 गर्दा क्यू हुन्छ आई मा 1 कम गर्दा यच हुन्छ ए मा 1 कम गर्दा जेड हुन्छ बुझ्नुहुन्छ यो त
ए मा 1 कम गर्दा जेड भयो कसरी बुझ्नु भयो ए मा 1 स्टेप ब्याक भनेको जेड हो कि हैन नभए तपाईं झुकिनु भयो भने यसलाई नम्बरिङ गरेर म बुझाइदिउँला जस्तो टी भनेको 20 बुझ्नुहुन्छ है टी भनेको 20 आर भनेको 18 आई भनेको 9 ए भनेको 1 14 छ 7 छ 12 छ 5 छ यो 19 छ 17 छ 8 छ 26 छ 13 छ 6 छ 11 छ 4 छ यसो हेर्नु न 20 मा 1 घटे 19 18 मा 1 घटे 17 9 मा 1 घटे 8 1 मा 1 घटे 26 नझुक्ने 1 भन्न र 27 भन्न एउटै हो कुनै पनि अल्फाबेटमा तपाईले एउटा कुरा बुझ्नुहोस् 26 जोड्न पनि पाइन्छ आवश्यक पर्यो भने घट बढी भयो घटाउन पाइन्छ आवश्यक र जोड्न पनि पाइन्छ किनकि 27 भन्नु नै के हो भने मैले ए हो ए भनेको 1 नै हो भने कुनै पनि अल्फाबेटमा 26 घटाउन पाइन्छ भने जोड्न पनि पाइन्छ घडीको क्लकको केसमा 12 घण्टा 12 आवर जोड्दा डेजको केसमा 7 डेज जोड्दा यो अल्फाबेटमा 26 जोड्दा तो सबै अनचेन्ज हुन्छ है त्यसैले अब तपाईले बुझ्नु पर्यो के ध्यान दिनु पर्यो यसमा भने नि यसबाट यो हो भने यसमा हामीले मैले यहाँ थोरै एउटा कुरा डिकोड गर्ने पर्ने छ के हो यहाँ त मैले एउटा के छ भने मैले एउटा योबाट यो दिए मैले ठीक छ यसबाट यो त एकले घट्दा त सी बाट हुनु पर्यो अहिले यहाँ नन भयो तर क्वेशन भाषामा चाहिँ एक्जाममा यो क्वेशन चाहिँ यो तपाईलाई सेटिङ गर्दा मैले थोरै मिलाएको बिग्रेको छ यसको डिकोड नै सोधेको है यो यसलाई कसरी सोध्नु पर्छ भने डिकोड अफ भनेर सोध्छु के भाषा मात्रै मिलाउनु है यसमा डिकोड अफ भनेर सोध्छु डिकोड भनेको उल्टो केस यतापट्टि पढ्ने केस हुन्छ डिकोड अफ भन्नुपर्छ डिकोड अफ सोध्ने हो डिकोड अफ DWZLOKD है यो मिलाउनु त डिकोड अफ यो वाट भनेको ल डिकोड भन्ने बित्तिकै तपाईले उल्टो केस हो यताबाट यता बढेको यताबाट यता के हुन्छ यताबाट यता घटेको बढेको हुनु पर्यो नि 20 बाट 19 घटेको भने डिकोड उल्टोमा फर्किँदा बढेको यसको डिकोड भनेको उल्टो हुन्छ हामीलाई त्यसको मिनिङ के दियो क्वेशनले भने यतापट्टिको केस थाहा भएन यताको दिएको डिकोड भनेको DWZLOKD त्यसो भए अब यतापट्टि 1 बढाउनुस् त 1 प्लस गर्नु पर्यो यताबाट यता प्लस 1 हो नि त यसमा डी मा 1 बाट ई भयो डब्लु मा एक्स भयो यसमा जेड मा ए भयो एल मा एम भयो यसमा ओ मा पी भयो के मा एल भयो यसमा ई भयो एक्जाम्पल EXAM PL एक्जाम्पल यसको डिकोड चाहिँ एक्जाम्पल है ल गुड अब यता आउनुस् यसमा हेर्नुस् त यो अल्फाबेट धेरैबाट थोरैमा आइराखेको छ धेरैबाट थोरैमा आइराखेको तपाईले मेमोरीमा के बुझ्नु पर्यो पहिलो काम भने धेरैबाट थोरैमा आइराखेको छ भने यसमा ठुलो लेटर घट्न सक्छ सानो हट्न सक्छ भवेल हट्न सक्छ कन्सोनेन्ट हट्न सक्छ हेर्नुस् त एम या QST बाँकी छ QST बाँकी छ के बुझ्नु भयो सबैभन्दा स्मलेस्ट र लार्जेस्ट हट्यो कि फर्स्ट र लास्टको हट्यो यहाँबाट हेरौँ त यहाँ के हट्यो भन्दा जेड र बी हट्यो यसबाट क्लियर बनाए कि यस सबैभन्दा सानो र सबैभन्दा ठुलो लेटर हटिरहेको छ सबैभन्दा सानो र ठुलो हटिएको छ किनकि बी र जेड हट्यो MXT छ त्यसै सबैभन्दा सानो ए हट्ने भयो सबैभन्दा ठुलो वाइ हट्ने भयो आन्सर के भयो CQB हुने भयो CQB हुने भयो सबैभन्दा सानो र सबैभन्दा ठुलो हट्यो स्मलेस्ट र लार्जेस्ट हट्यो कहिले पोजिसन वाइज हटाउँछ कहिले भवेल हटाउँछ कहिले कन्सोनेन्ट हटाउँछ यसरी बुझ्नु है अहिले स्मलेस्ट र लार्जेस्ट हट्यो यसमा FERIGERAT रेफ्रिजरेटर को मा के लेखा छ यसलाई हेर्नु त यी उल्टो ROTAREGIRFER ठ्याक्कै यसको रिभर्स हो कि रिभर्स लेखा छ भने यसको रिभर्स के हुन्छ हेर्नुस् त AMM ए बाट यम भएको एउटा मात्रै अप्सन छ एकजना सबै पनि गर्नु पर्दैन ए बाट यम हुने एउटा मात्रै अप्सन छ अरु त आइहाल्छ हुन्छ अप्सन सी यसको राइट आन्सर यसरी रिभर्स भएको रहेछ भेरी गुड कृति थ्यांक यू एभ्रीवन
यसमा के छ यसमा के देख्नुहुन्छ यसमा यसो हेर्नुस् त यसमा पनि त्यही हो LANGUID LANGUID त्यसमा के हुनु भयो SHACKLE हो कि होइन SHACKLE अप्सन सी आन्सर राइट आन्सर भेरी गुड राइट एउटा कुरा सुन्नुहोस् तपाईहरुले यो टाइप 3 भन्दा अगाडि एउटा तपाईलाई अहिले सोधेको क्वेशन के थियो भने सी को एक्जाममा कमन इन्ट्रेन्स एक्जामिनेसनमा तपाईहरुलाई सोधेको क्वेशन यस्तो आएको थियो एक्जाममा के आएको थियो भने COVID COVID-19 को कोड के दिएको थियो भने यसमा EQXKF21 यो अहिले दिएको थियो र के सोधिरहेको थियो तपाईलाई भने यो दिएर सोधेको के यहाँ सोधेको थियो SARS 02 सोधेको थियो यसको कोड सोधेको होला के बुझ्नु आन्सर भन्नुस् कति हुन्छ अनि यो भन्दा धेरै अप्सन हुन्छ नि त अरु लजिक भन्नु लजिक विजय खनाल हो कसले भन्नुभयो हो लजिक ठीक छ बाबु त्यही लजिक भन्नुस् त लजिक मात्रै भन्नु के मलाई +2 विशाल खनाल गुड दुईले बढेको छ एक्ज्याक्टली राइट थ्यांक यू सुनिल थ्यांक यू एभ्रीवन सी बाट हेर्नु न यो 3 भयो यो 15 भयो 22 भयो यो 9 भयो यो 4 भयो यो 5 भयो 17 भयो 24 भयो 11 भयो 6 भयो 3 मा 2 बढ्यो 5 15 + 2 17 22 + 2 24 9 + 2 11 4 + 2 6 + 2 सबैमा 2 ले बढ्यो 19 + 2 21 सेम प्रोसेस हो 19 1 18 19 यहाँ 2 छ भनेपछि 19 1 21 भनेको यु 1/3 सी हो 18 मा 20 भयो टी भयो टी 19 2 21 21 यु 2 बाट 4 अनि फेरि 04 झुक्यो 02 बाट 04 2 अंक लेख्दाखेरि हामीले जनरली 005 भनेको 5 त हो नि त्यहाँ 02 भनेको झुक्क्याउँदै तर अप्सनमा 04 मा सबैमा 04 02 नै थियो त्यसमा पनि झुक्किदैन केही पनि हुँदैन है त यसरी गर्नु अप्सनमा नि क्लियर हुनुहोस् यो चाहिँ अस्ति सोधेको क्वेशन अब यसरी प्र्याक्टिस गर्नुस् हामीले अब भोलिको क्लासमा तपाईलाई यहाँ कहाँबाट स्टार्ट गर्छौं भने ठ्याक्कै यसरी नै केस अफ सब्स्टिट्युसन बाट स्टार्ट गरिन्छ है सब्स्टिट्युसन यो बाट स्टार्ट गरिन्छ सब्स्टिट्युट भनेको भ्यालु रिप्लेस गर्ने हो जस्तो एउटा सामान्य क्वेशन हेरिहाल्न स्टार्ट गर्न सजिलो हुन्छ तपाईहरुलाई त्यो MDSTR को कोड त्यो तलमाथि भएको अर्डर त थोरै नम्बरको अर्डर बिग्रेको मात्रै हो इजी नै छ गुड थ्यांक यू विशाल नवीन भेरी गुड ल हो यो प्र्याक्टिस गर्नुस् यहाँबाट हामी भोलि कन्टिन्यू गर्छौं आजलाई यति नै राम्रोसँग पढ्नुस् है त ल थ्यांक यू यो पछि हामीले भोलि